तपाईहरुलाई त राजनीतिक प्रतिवेदनहरु राजनीतिक एजेन्डाहरु नभएको एउटा समूह मात्रै भनेर अहिले पछिल्लो समय व्याख्या विश्लेषण भइरहेको छ तपाईहरुको जुन सडकमा देखिएको समूहलाई हैन सुन्नुस् न हामीले हाम्रो व्यवस्थापनमै चुके उनीहरु नियन्त्रणमै चुके रोकथाममै चुके उनीहरु किन चुके त कसरी चुके त भन्दाखेरि तपाईको चाहिँ जो कोरोनाको जुन टेस्टिङ गर्ने जुन औजारहरु छ इक्विपमेन्टहरु छ त्यसमा तपाईको नक्कली ल्याउन पुगे दहाडै तपाईको नाङ्गो नाच हो यो तपाईले भन्नुभयो नाङ्गो नाच यस्तो अवस्थामा जनताले जनस्तरबाट आवाज उठाउनु पर्छ जनताले हिजो रैती प्रथा जसरी दास बनेका थिए त्यो दास प्रथामा रैतीमा बन्न चाहदैन नि त अब मोडर्न युवाहरु यो भाष्य नै गलत छ जसरी नेकपा भित्र मदन भण्डारीको ब्याज बेचेर खाइराछन् जसरी कांग्रेस भित्र बीपीको ब्याज बेचेर खाइरा तपाईहरु पनि त्यसरी राजा पृथ्वीनारायण शाहको ब्याज बेचेर अहिले कति जन खानुहुन्छ भने सुन्नुस् न ठ्याक्कै भन्दिनुस् तपाईहरु आफ्नो भिजन के छ आफ्नो लक्ष्य के छ सुन्नुस् न त्यो पृथ्वीनारायण शाहको ब्याज मदन भण्डारी त यो राष्ट्र निर्माता होइन नि हजुर बीपी कोइराला त यो राष्ट्र निर्माता होइन नि भन्न खोज्नुभयो ठ्याक्कै राजाको छोरा भनेको सर्वोपरि हो उलाई मान्नै पर्ने पुज्नै पर्ने तपाईको त्यो सिस्टम त्यो पद्धति ल्याउँदै हुनुहुन्छ हैन ठ्याक्कै भन्दिनुस् तपाईले चाहिँ शासन सत्तामा हामीले राजा राख्न खोजेकै छैन हैन राजाले नागरिक तन्त्र कार्यकारी राष्ट्र प्रमुख नागरिक तन्त्र भनेको राजाको शासन होइन सर्वोपरि ठान्नै पर्ने तपाई सुन्नु न तपाईको बुवा आमाले तपाईलाई जन्माउनु भयो हजुर हैन बुवालाई मान्नै पर्ने बुवालाई सम्मान गर्नै पर्ने भन्ने प्रश्न पनि आउँछ नि त एउटा राष्ट्र निर्माण गरिसकेपछि यदि तपाईले देशमा सबैभन्दा पहिला राजा नै हो राजा नै सबभन्दा पहिलाको व्यक्ति हो सबभन्दा पुरानो व्यक्ति हो सबैको बुवा हो भनेर मान्नु पर्ने हो सुन कुनै पनि राजालाई एउटा दोधारे कुरा गर्नुहुन्छ नि त तपाईहरुको त स्पष्ट छ राजा पावरफुल राजा ल्याउनु पर्यो भन्नु पर्यो त्यो ढुलमुले टाइपको भयो हैन हामीले यताको न उताको बिचको हुने जस्तो भयो राजालाई न त कि त पावरफुल राजा ल्याउँछु भन्नु पर्यो हजुरहरुले पावरफुल सबै सत्ताहरु कब्जा गर्ने टाइपको राजा एकदम तानाशाह राजा ल्याउँछु भन्नु पर्यो अस्ति तपाईले घोषणा गर्नु भएको थियो पत्रकार सम्मेलन गरेर राजा हामी फागुन 7 गते भित्र राजा ल्याउँछु भनेर घोषणा गर्नु भएको थियो फागुन 7 गते देखि चाहिँ हामीले फाइनल आन्दोलन निरन्तर भनिराख्नुहुन्छ हामी जनसागर उतार्छौं लाखौं 50औं 60,000 उतार्छु भन्नु भएको थियो सडकमा त 2-4 हजार मात्रै देखिए हैन हैन तपाईको 50औं हजार व्यक्तिहरु त कहाँ दुलोमा लुके नि त हैन हैन हामीले 50,000 भनेको पनि छैन हामीले भनेको के हो भने एउटा चाहिँ यदि त्यसमा तपाईको जनउभार आयो भने त त्यही आन्दोलनले पनि त सत्ता विस्थापित गर्न सक्थ्यो सबभन्दा ठूलो निर्णायक भने जनता हो न्यू अनलाइन मिडिया लाइक सब्स्क्राइब र शेयर गर्न नबिर्सिनुहोला देश विदेशबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार पछिल्लो समय राजनीति एक फरक ढंगले अगाडि बढिरहेको छ र यो विषय र अन्य विविध विषयमा विशेष चर्चा गर्न हाम्रो साथमा राजावादी एक राष्ट्रवादी नेता शिखरजङ राईमाझी हाम्रो साथमा हुनुहुन्छ हजुरलाई स्वागत छ धन्यवाद यो पछिल्लो समय जुन राजनीतिमा एक किसिमको वितृष्णा पैदा भएको छ तपाईलाई थाहा छ राजावादीहरु तपाईहरु सडकमा हुनुहुन्छ अब राजा ल्याएरै छोड्छु भन्ने किसिमको तपाईहरुको दाबी छ तपाईले ठ्याक्कै यही अवस्थामा राजा आउँछ त शिखरजङ सर यहाँको प्रश्नलाई धन्यवाद छ प्रसिद्ध दार्शनिक अरस्तु भन्नुहुन्थ्यो जब शासक अत्याचारी हुन्छ अथवा राजनीतिको शीर्षमा गलत आचरण भएका व्यक्तिहरू हुन्छन् त उनीहरूले गलत काम गर्दछन् र गलत कामलाई ढाकछोप गर्न समाजै भ्रष्ट बनाउँछन् र अहिलेको स्थिति यही हो अहिले शासकहरू भ्रष्ट त छन् र उनीहरूले चाहिँ समाजै एउटा भ्रष्टमय बनाएको अवस्था हो र त्यसले गर्दाखेरि जनतामा व्यापक वितृष्णा आक्रोशको अवस्था छ यो व्यापक वितृष्णाको छ भन्नुभयो तपाईले जुन तर यो राजा ल्याएर यो तृष्णा पोक्त हुने हो त ठीक भन्नुभयो यहाँले चाहिँ राम्रो प्रश्न पनि गर्नुभयो र यो प्रश्नको के छ भन्नु होला भने यहाँनिर अहिले चाहिँ यतिखेर हामीलाई हुन त हामी आफूलाई राष्ट्रवादी भन्छौँ पत्रकारहरूले राजावादी भन्नुहुन्छ मेन कुरो के हो भन्नु होला भने रिपब्लिक र डेमोक्रेसी अलग कुरा हो गणतन्त्र र नागरिकतन्त्र प्रजातन्त्र अलग कुरा हो तपाईको गणतन्त्र भएका मुलुकहरू जस्तो कोरिया भन्नुस् त्यहाँ डेमोक्रेसी छैन जस्तो तपाईको चाहिँ चाइना भन्नुस् त्यहाँ डेमोक्रेसी छैन विश्वका धेरै गणतान्त्रिक मुलुकहरूमा डेमोक्रेसी छैन तर हामी
चाहिँ डेमोक्रेसीका पक्षधर हौँ। हामी त्यसकारण हामी आफूलाई राष्ट्रवादी भन्दछौँ। जनताको जो नागरिक अधिकार, लिबर्टी भन्छ नि, लिबर्टी र सोसियल जस्टिस अथवा सोसियल सेक्युरिटी, यो महत्त्वपूर्ण कुरा हो। जनतामा रूपान्तरण नआइसकेपछि, जनतामा परिवर्तन नआइसकेपछि, जनताको अवस्था झन्झन खराब बेहाल भइसकेपछि जनताले परिवर्तन खोज्छ र अहिले आफूलाई गणतन्त्रवादी भन्ने नेताहरूले अथवा गणतान्त्रिक शासन व्यवस्थामा यो मुलुकको अवस्था ज्यादै नाजुक भएको, नेपालको राष्ट्रियता सङ्कटमा परेको, देशको अस्तित्वमाथि प्रश्न चिन्ह खडा भएको र मुठ्ठीभर नेताहरू रातारात अरब खरबपति भएका अथवा जनताको राज्यकोष, जनतालाई अत्यधिक कर लगाएर र जनताको टाउकोमा अत्यधिक ऋणको, वैदेशिक ऋणको बोझ बनाएर जो बनेको राज्यकोष छ, त्यो चरम दुरुपयोग, चरम तपाईँको चाहिँ लापरवाही र तपाईँको चाहिँ एउटा लुटिएको अवस्था भइसकेपछि तपाईँको चाहिँ जनताले अवश्य परिवर्तन खोज्छन्। शिखरचन्द्र सर, तपाईँलाई लाग्दैन तपाईँहरूले जनतालाई भुलभुलैयामा पार्दै हुनुहुन्छ? तपाईँले गलत तरिकाको व्याख्या विश्लेषण गरिराख्नु भएको छ। नागरिक तन्त्र ल्याउँछु, नागरिक सत्ता ल्याउँछु भनिराख्नु भएको छ, तर नागरिक सर्वोच्चता त त्यसमा छँदै छैन। तपाईँहरू राजा ल्याउने कुरा गर्नुहुन्छ, कसरी नागरिक तन्त्र ल्याउनुहुन्छ? नागरिक कसरी ठिक भन्नुभयो, त्यसरी पार्नु भएन नि त हजुरहरूले। अहिलेका जो आफूलाई गणतन्त्रवादी अथवा लोकतन्त्रवादी भन्छन् नि, तपाईँहरू प्रष्ट रूपमा राजालाई ल्याउँछु, हामी राजतन्त्रवादी हो भनेर किन आउन सक्नुहुन्न सडक? होइन, प्रष्ट कुरा छ कि हामीले राजालाई शासनमा ल्याउन खोजेकै होइन। हामीलाई जबरजस्ती यो आक्षेप जनतालाई फेरि पनि दिग्भ्रमित पार्ने काम भइरहेको छ। हामीले के भनेको हो भने जो डेमोक्रेसीको नर्म्स हो, तपाईँको जस्तो कार्यपालिका, व्यवस्थापिका, तपाईँको न्यायपालिका र स्वतन्त्र निकाय हो। यो संयन्त्रहरू चाहिँ एक अर्कासँग तपाईँको चाहिँ सन्तुलन हुन्छ। तर यहाँ त के भयो भन्नुहोला भने तपाईँको कार्यपालिकाले अथवा सत्ता कार्यपालिका 4-5 जना नेताहरूले तपाईँको चाहिँ यो सबै कुरालाई बन्धक बनाएको अवस्था छ। तपाईँको न्यायपालिका आज चाहिँ तपाईँको जनविश्वास गुमाएको छ। तपाईँको चाहिँ व्यवस्थापिका रबर स्ट्याम्पको रूपमा डेभलप भएको छ। कार्यपालिका मनलाग्दी ध्रुवे हात्ती जस्तो अवस्था छ। त यो अवस्था भनेको तपाईँको यो डेमोक्रेसी होइन। तपाईँहरूलाई त राजनीतिक प्रतिवेदनहरू, राजनीतिक एजेन्डाहरू नभएको एउटा समूह मात्रै भनेर अहिले पछिल्लो समय व्याख्या विश्लेषण भइरहेको छ तपाईँहरूको जुन सडकमा देखिएको समूहलाई। होइन, सुन्नुहोस् न, हामीले के भनिरहेका छौँ भने नागरिक तन्त्र भनिरहेका छौँ हो, नेपालवाद भनिरहेका छौँ। हामीले अहिले तपाईँको चाहिँ स्वतन्त्र नागरिक आयोग गठनको माग पनि गरिरहेका छौँ। हामीले के भनिरहेका छौँ भने राजालाई पनि कुनै विधि र विधानभित्र सबैजना बस्नुपर्छ र हामीले सामाजिक न्यायको कुरा गरिरहेछौँ, हामीले तपाईँको समानताको कुराहरू गरिरहेका छौँ र हामीले यतिखेर मुख्य देशमा समस्या के हो भने दुराचार बढ्यो, नेताहरूको आचरण खराब भयो, उनीहरू सत्ता लिप्सामा चुर्लुममा डुबे, उनीहरू देशको धन लुट्नलाई निर्लिप्त छन्। जनताको तपाईँको चाहिँ राज्यकोष लुटेको अवस्था र आज नेपालीहरूले अभिभावकविहीन भएको अवस्था छ। तपाईँको चाहिँ उनीहरूको लागि बोल्ने मान्छे छैन। आज हेर्नुहोस् त, मुलुकमा कोरोनाको महासङ्क्रमण छ। राज्यले चाहिँ त्यसमा चाहिँ अभिभावकीय दायित्व निर्वाह गरेर जनताको जीवधन, जनताको जीवन रक्षा गर्नुपर्ने उसको पहिलो दायित्व हो नि। तर उनीहरूले के गरे भन्नुहोला भने उनीहरू व्यवस्थापनमै चुके, उनीहरू नियन्त्रणमै चुके, रोकथाममै चुके। उनीहरू किन चुके त, कसरी चुके त भन्दाखेरि तपाईँको चाहिँ जो कोरोनाको जुन टेस्टिङ गर्ने जुन औजारहरू छ, इक्विपमेन्टहरू छ, त्यसमा तपाईँको नक्कली ल्याउन पुगे, बुझ्नुभयो। र औषधिहरू तपाईँका अरू चाहिँ साधनहरूमा चाहिँ 10-10 गुणासम्म भाउ वृद्धि गरियो। र अहिले जुन कोरोना उपचार कोष भनेर खडा गरिएको छ, त्यो कोरोना उपचार कोषबाट खर्च भएका रकमहरू तपाईँ सरसर्ती हेर्नुहोस् त, 1 रुपियाँ 70 पैसाको लाइफ बोय साबन
तपाईँको 3800 रुपियाँको बिल भएको छ। 27 रुपियाँको तपाईँको तकियाको खोल 2800 रुपियाँ चाहिँ बिल गरिएको छ। हेर्नुहोस्, यसरी तपाईँको चाहिँ दिन दहाडै तपाईँको नाङ्गो नाच हो यो। तपाईले भन्नुभयो नाङ्गो नाच हो। यस्तो अवस्थामा जनताले जनस्तरबाट आवाज उठाउनु पर्छ, यसको विरोध गर्नु पर्ला। तपाईले राजा ल्याउ देश बचाऊ भनेर यसमा हैन कसरी जोड्न सक्नुहुन्छ भने हामीले भ्रष्टाचार बढेको छ त्यो हामी सुन्नु न, थाहा छ यसलाई भन्ने तरिका हो। कोही मान्छे राजा ल्याउँ अथवा राजा आऊ पनि नेपाली जनताले हिजो रैती प्रथा जसरी दास बनेका थिए त्यो दास प्रथामा रैतीमा बन्न चाहँदैन नि त। अब मोडर्न युवाहरू यो भाष्य नै गलत छ के। सुन्नु न, यो के छ भन्नु होला भने अपराधीहरूले बनाएको भाष्य हो। प्रजातन्त्रको जननी बुझ्नुभयो, बेलायतमा त्यहाँ पनि त मोनार्की छ। हामीले डेमोक्रेसी र मोनार्कीलाई सँगसँगै लाने भनेको। हामीले मोनार्की किन भनेको हो भने नेपालको जो मोनार्की छ, राज संस्था छ, यो नेपाल निर्माणसँग गाँसिएको संस्था हो। हिजो यो नेपाल 56वटा राष्ट्र थियो, तपाईँको अलग अलग देश थिए र आज दक्षिणपट्टि तपाईँको चाहिँ अङ्ग्रेजहरूको चाहिँ ठुलो तपाईँको आक्रमण बढ्दै थियो, उनीहरूको प्रभाव बढ्दै थियो र यो मुलुकै एउटा चाहिँ तपाईँको चाहिँ अङ्ग्रेजहरूको चाहिँ जुन एउटा तपाईँको चाहिँ जुन एउटा चाहिँ साम्राज्यवाद थियो नि, त्यसको चङ्गुलमा फस्ने एउटा चाहिँ समस्या थियो। त्यो बेलामा बडा महाराज पृथ्वीनारायण शाहले एउटा सपुत निस्किए जसले तपाईँको चाहिँ यो देशलाई एकीकरण गरे र त्यो एकीकरण गरेर नेपाल राष्ट्र खडा गरे है। नेपाल राष्ट्र खडा गरेको त्यो पृथ्वीनारायण शाह चाहिँ हाम्रा कमान्डर थिए, हाम्रा पिता पुर्खाका कमान्डर थिए। होइन, तपाईँले भन्नुभयो सर, मैले एकैछिन कुरा काटेँ। तपाईँले जसरी नेकपाभित्र मदन भण्डारीको ब्याज बेचेर खाइरहेछन्, जसरी काङ्ग्रेसभित्र बिपीको ब्याज बेचेर खाइरह, तपाईँहरू पनि त्यसरी राजा पृथ्वीनारायण शाहको ब्याज बेचेर अहिले कतिजना खानुहुन्छ? सुन्नुहोस् न, ठ्याक्कै भनिदिनुहोस् तपाईँको आफ्नो भिजन के छ, आफ्नो लक्ष्य के छ? सुन्नुहोस् न, त्यो पृथ्वीनारायण शाहको मदन भण्डारी त यो राष्ट्र निर्माता होइन नि, बिपी कोइराला त यो राष्ट्र निर्माता होइन नि। उनीहरू त जनअधिकारका लागि लडे, बुझ्नुभयो? जनअधिकारका लडे चाहिँ उनीहरू सम्मानित छन्, हामी पनि सम्मान गर्छौँ। बिपी कोइरालालाई, मदन भण्डारीलाई हामी सम्मान गर्छौँ। तर यो देशको कुनै पनि देशको सुन्नु आफ्नो आफ्नो विशेषता छ, उसको एउटा इतिहास छ नि। तपाईँ हेर्नु त, बङ्गलादेश चाहिँ तपाईँको चाहिँ त्यहाँ त राजाले बनाएको होइन, त्यहाँ त हिजो त पूर्व पाकिस्तान पश्चिम पाकिस्तान थियो नि। उर्दू भाषीहरू पश्चिम पाकिस्तान भए, पूर्वी पाकिस्तानलाई चाहिँ तपाईँको जो बङ्गाली भाषा थिए, बङ्गाली भाषाहरूले अलग राष्ट्रको माग गरे र उनीहरूले बङ्गलादेश खडा गरे। त हामीहरूको चाहिँ त्यस्तै हाम्रो हिस्ट्री चाहिँ के हो भने राजाले जोडेर एउटा चाहिँ एक नेपाल, एउटा नेपाल एकीकरण गरेर एउटा विशाल शान्त समुन्नत नेपाल बनाए। त्यो नेपाल निर्माण आफ्नो आफ्नो देशको हेर्नुहोस् त, जर्मन बिस्मार्कले बनायो, आफ्नो आफ्नो देश बनाउने राजाहरू छन् नि, त उनीहरूले आफ्नो राजाको स्थान दिएका छन्, आफ्नो राष्ट्र उनीहरूले सम्मान गरेका छन्। तर हामीले पनि हाम्रो बडा महाराज पृथ्वीनारायण शाहले गरेको हुनाले हाम्रो पिता पुर्खाले एउटा परम्परा बनाए, एउटा मूल्य मान्यता बनाए। हामीले सम्मान कसरी दिने त, निर्माता शक्तिलाई कसरी सम्मान गर्ने भनेपछि उनीहरूको वंशलाई हामीले चाहिँ जेठो छोरोहरूलाई राजा बनाउने प्रक्रिया भयो। त्यो चाहिँ हामी कहाँ कस्तो कि 250 वर्षसम्म त्यो संस्थाले नेपालको स्वाधीनता, नेपालको सार्वभौमसत्ता, नेपालको चाहिँ तपाईँ एकीकरण, नेपाली बिचको चाहिँ तपाईँको एउटा चाहिँ एकताको चाहिँ आधार त्यसले खडा गर्यो नि। रामेश सर, तपाईँले भन्न खोज्नुभयो ठ्याक्कै राजाको छोरा भनेको सर्वोपरि हो, उसलाई मान्नै पर्ने, पुज्नै पर्ने, तपाईँको त्यो सिस्टम, त्यो पद्धति ल्याउँदै हुनुहुन्छ। ठ्याक्कै भनिदिनुहोस्, तपाईँले चाहिँ शासन सत्तामा हामीले राजा राख्न खोजेकै छैन। होइन, राजाले नागरिक तन्त्र भनेको राजाको शासन होइन, सर्वोपरि ठान्नै पर्ने। तपाईँ सुन्नु न, तपाईँको बुवा आमाले तपाईँलाई जन्माउनु भयो होइन, बुवालाई मान्नै पर्ने, बुवालाई सम्मान गर्नै पर्ने भन्ने प्रश्न पनि आउँछ नि। त एउटा राष्ट्र निर्माण गरिसकेपछि देशमा सबैभन्दा पहिला राजा नै हो, राजा नै सबभन्दा पहिलाको व्यक्ति हो, सबभन्दा पुरानो व्यक्ति हो, सबैको बुवा हो भनेर मान्नुपर्ने हो। सुन, कुनै पनि राजालाई सुन, यस्तो हुन्छ कि हाम्रो राष्ट्रियता कसरी बनेको छ, नेपाली जनता मात्रै, नेपालको भूगोल मात्रै नेपाली राष्ट्रियता होइन। नेपालको संस्कृति, हाम्रो सम्पदा, हाम्रा मूल्य मान्यता, सकारात्मक देन, हिजो हाम्रो पुर्खाहरूले जे कुराहरू हामीलाई दिए, जो कुराले हाम्रो राष्ट्रलाई फाइदा गर्यो, हामीलाई समृद्ध बनायो, हाम्रो स्वाभिमान, हाम्रा गौरवहरू बढाए, ती चिजहरूले हामीलाई फाइदा गरिरहेछ भने हामीले त्यो चिजलाई आत्मसात किन नगर्ने? आज हेर्नुहोस् न, विखण्डनका स्वरहरू, विभाजनका स्वरहरू, अन्तर्द्वन्द्व, कलह, जातिको नाममा कलह, भाषाको नाममा कलह, पहिरनको नाममा कलह, क्षेत्रको नाममा कलह, यस प्रकारको कलहले मुलुकलाई कहाँ पुर्याउँछ? बुझ्नुभयो? त्यसकारण हामीले नेपाली एक भएर रहनका लागि हामीले एउटा साझा
तपाईँको संस्था राख्नुपर्छ। हजुर। फेरि हामीले जनताको छोराछोरीलाई बनाउने भनेर रामवरणजीलाई बनाएर हेऱ्यौँ होइन होइन, तपाईहरुले हामीले विद्यादेवी भनेर दोधारे कुरा गर्नुहुन्छ नि त। तपाईहरुको त स्पष्ट छ नि, राष्ट्रपति- राजा पावरफुल होइन, राजा होइन, ल्याउनु पर्यो भन्नु पर्यो। त्यो ढुलमुले टाइपको भयो। होइन, हामीले पावर- यताको न उताको होइन, बिचको हुने जस्तो भयो। पावरफुल राजालाई न भने- त कि त पावरफुल राजा ल्याउँछु भन्नु पर्यो हजुरहरूले। होइन, होइन। पावरफुल सबै होइन, सत्ताहरू हामी- कब्जा गर्ने टाइपको होइन, होइन, राजा होइन। एकदम तानाशाह राजा ल्याउँछु भन्नु पर्यो। हामीले बेलायतको जापान डेनमार्क जस्तो हामीले संवैधानिक राजा हो त्यो, बुझ्नुभयो? हामीले संवैधानिक राजाको अर्थ के हो? हामीले ठ्याक्कै भन्नुहोस्। संसदभित्रको राजा भनेको अँ, संसदले जनताका जनप्रतिनिधिहरूले तपाईँको चाहिँ त्यो संसदले त अनुमोदन गरेको राजा भनेका छौँ नि हामी त। हामीले राजालाई जनताको कित्तामा ल्याउनु लाग्यो, नागरिकको कित्तामा। राजा नागरिकसँग राजा र नागरिक एकत्व हुनुपर्छ, राजा र जनता एक हुनुपर्छ। यदि त्यो दुईटा कित्ता हामीले एक गर्न सकेनौँ भने हाम्रो एउटा समस्या के छ भन्ने होला भने हाम्रो जुन भू राजनीतिक अवस्थिति बुझ्नु, हामी जहाँ छौँ नि, हामी कहाँ उत्तरतिर हेर्नुहोस् विशाल भीमकाय चीन छ, दक्षिणतिर भारत छ, ठुला देशहरूमा ठुलो जनसङ्ख्या छ, ठुलो क्षेत्रफल छ, ठुलो शक्तिशाली छन्, उनीहरूको जनसङ्ख्याकै चाप हामीलाई हुन्छ। हजुर। हामी जब 3 करोड छौँ, तपाईहरुले अस्ति तपाईले घोषणा गर्नुभएको थियो पत्रकार सम्मेलन गरेर, राजा हामी फागुन 7 गतिभित्र राजा ल्याउँछु भनेर घोषणा गर्नुभएको थियो। फागुन 7 गतिदेखि चाहिँ हामीले फाइनल आन्दोलन हाम्रो चाहिँ त्यो आन्दोलन त्यहाँबाट सुरु गरेर निरन्तर तपाईले त निरन्तर भनिराख्नुहुन्छ हामी जनसागर उतार्छौँ, लाखौँ 50औं 60,000 उतार्छु भन्नुभएको थियो। हजुर। सडकमा त 2-4 हजार मात्रै देखिए। होइन होइन यस्तो तपाईको छ। 50औं हजार व्यक्तिहरू त कहाँ दुलोमा लुके नि त। होइन होइन हामीले 50,000 भनेको पनि छैन। हामीले भनेको के हो भने एउटा चाहिँ यदि त्यसमा तपाईँको जनउभार आयो भने त त्यही आन्दोलनले पनि त सत्ता विस्थापित गर्न सक्थ्यो। हजुर। सबभन्दा ठुलो निर्णायक भने जनता हो। हेर्नुहोस्, जनता आएपछि, जनता जागिसकेपछि हजुर। तपाईँको चाहिँ जनताहरूले नै आफ्नो भाग्यको फैसला आफैले गर्छन्। हजुर। त्यसकारण हामीले फागुनदेखि चाहिँ हामीले बृहत आन्दोलन गर्छौँ। त्योभन्दा अगाडि अहिले हाम्रो मेचीदेखि महाकालीसम्म अहिलेसम्म हामीले 100वटा हाम्रा चाहिँ बाइक र्याली, हाम्रा आमसभाहरू भइसके। ती आमसभाहरूमा तपाईँको झापाको आमसभामा त 20-25 हजार मान्छे आएको तपाईँले देखिहाल्नुभयो। हजुर हजुर। त्यस्तै प्रकारले हाम्रो चाहिँ भैरवाको, त्यस्तै किसिमले हाम्रो चाहिँ तपाईँको चाहिँ बुटोलको, पोखराको होइन र्यालीमा प्रशस्त मान्छे आए। काठमाडौँमा पनि हामीले अहिले 5-7वटा र्याली गरिसक्यौँ। हरेक र्यालीहरू चाहिँ 8-10 हजार मान्छे आएको देखिन्छ। बुझ्नुभयो? अब यो चिजलाई अहिले हामीले के गरिरहेको छौँ भने अहिले जनता जगाउने काम गरिरहेका छौँ। जनतालाई फागुन 7 गतिदेखि हाम्रो फाइनल आन्दोलन राजा ल्याउने कि नल्याउने कि जनताले के चाहन्छन् त्यो आन्दोलन चाहिँ फागुन 7 गतेदेखि तपाईले सुरु गर्नु। हामीले गरेकै जनचाहना र जनभावनालाई तपाईँको हामीले चाहिँ त्यसलाई प्रतिनिधित्व गरेकै हौँ। जनआकाङ्क्षा नेपाली जनताको चाहना अनुसारको शासन, नेपाली जनताको चाहना अनुसारको हुनु पर्यो। जब तपाईँको चाहिँ राष्ट्र एउटा चाहिँ बेहाल अवस्था, कङ्गाल अवस्थामा हुन्छ, जनताहरूको अवस्था बेहाल हुन्छ, त्यो अवस्थामा जनता जाग्छन् नै। र त्यो सेन्टिमेन्ट, त्यो जनभावनालाई हामीले चाहिँ त्यसको एउटा चाहिँ के भने एउटा स्वरूप दिने मात्रै हो फागुन 7 देखि। हामी अन्तिममा छौँ। अन्तिममा तपाईँलाई मैले सोध्न छुटाएका, तपाईँले भन्न छुटाएका केही कुरा पनि राखिदिनुहोस्। अब सबभन्दा ठुलो कुरो त यतिखेर मुलुक तपाईँको ज्यादै सङ्कटमा छ होइन। अहिले हाम्रो चाहिँ राष्ट्रिय स्वार्थ कमजोर भएको छ, जनहितमा चाहिँ काम भइरहेको छैन र हाम्रा सिमानाहरूमा समस्या छन्। हाम्रा छिमेकी राष्ट्रहरूले चाहिँ आफ्नो जमिन आफ्नो चाहिँ नक्सामा पारेर तपाईँको चाहिँ यो हाम्रो यो सार्वभौम हो भनेर चाहिँ भनिरहेको अवस्था छ। र आज हाम्रो राज्य सत्तामा बसेका शीर्षस्थहरू भारतसँग चाहिँ तपाईँको आम्ने सामने वार्ता गर्न सकिरहेको अवस्था छैन। अहिले तपाईँको पाठ्यक्रममा चाहिँ नक्साको चाहिँ क्षेत्रफल नक्सा निकालेको पढ्न रोकिएको छ होइन। अब तपाईँको चाहिँ रेल आएर बसिरहेको छ, चलाउन सकेका छैनन्। यसरी तपाईँको एउटा चाहिँ तपाईँको गैर जिम्मेदार, बुझ्नुभयो, र निजी स्वार्थका नेताहरू, भ्रष्ट आचरणका नेताहरूले मुलुकलाई एउटा चाहिँ सङ्कटमा पुर्याएको हुनाले तपाईँ हामी वीर पुर्खाका सन्तान हौँ। हामी नेपाली जन्मदै सेना हौँ। हिजो हाम्रा पुर्खाहरूले वीरता, साहस, इमान्दारिताले एउटा चाहिँ विश्वमा एउटा चाहिँ स्वाभिमान, एउटा गौरव खडा गरेका थिए। ती वीर पुर्खाका सन्तान हामी भइसकेपछि र मुलुक सङ्कटमा परिसकेपछि हामीले आफ्नो राष्ट्र बचाउन अगाडि आउनै पर्छ। सबै नेपाली आउनुपर्छ, सबै देशभक्त आउनुपर्छ। यतिखेर हामी काङ्ग्रेस कम्युनिस्ट भनेर बस्ने होइन। यतिखेर हामी नेपाली भएर
बुझ्नुभयो हजुर। आउनुपर्ने अवस्था छ। यदि यो आएनौँ भने भोलि देशको अवस्था खराब भयो भने हाम्रा सन्ततिहरूले हामीलाई सराप्नेछन् हजुर। कि तिमीहरूले मुलुकको अवस्था यस्तो किन बनायौ। हजुर। त्यसकारण हाम्रो भाग्य र भविष्यको लागि हजुर। हामी एक भएर हाम्रो राष्ट्र बचाउने यो अभियानमा हजुर। त्यसकारण नागरिक सरकार गठन गर्नको लागि हजुर। सम्पूर्ण नेपाली एक ठाउँमा आएर राष्ट्रिय झन्डाको मुनि गोलबद्ध भएर हामीले चाहिँ यस तपाईँको चाहिँ अन्याय अत्याचार विकृति व्यथितिको विरुद्ध हजुर बुझ्नुभयो राज्य अपराध तपाईँको राज्य आतङ्कको विरुद्ध हामी एक ठाउँमा आउनुपर्ने आज खाँचो छ। यसको लागि मेरो सबै दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई मेरो अनुरोध छ। हस् धन्यवाद सर। धन्यवाद। अर्को लिने भनेको दुईटा बनाउने भन्ने